नेपालीमा डरलाग्दो र सत्य घटना भन्ने च्यानल 12 PM लाई सब्स्क्राइब गर्नुहोस् र छेउमा भएको घन्टीलाई थिचेर अल नोटिफिकेसन अन गर्नुहोस्। आजको यो सत्य घटना भने म आफैसँग घटेको एउटा डरलाग्दो घटना हो र मैले अनुभव गरेको घटनाहरूमध्ये यो एकदमै अचम्मको र एकदमै डरलाग्दो भयभीत पार्ने खालको घटना हो। यो घटना भने म आफैसँग यही काठमाडौँ स्थित वीर हस्पिटलमा घटेको एकदमै अनौठो र त्रसित पार्ने खालको यो घटना छ। सायद तपाईहरूको पनि यो घटना सुनेर रौँ ठाडो हुनेछ। ल सुरु गरौँ आजको यो सत्य र डरलाग्दो घटना। मेरो बाबा भने किडनीको बिमारी हुनुहुन्छ र यही किडनीको बिमारीको उपचार गर्ने क्रममा हामी हप्तामा 3 चोटि बाबालाई लिएर हस्पिटल जानुपर्ने हुन्छ। यही क्रममा नै 2 वर्ष अगाडि जुन घटना मसँग घटेको थियो त्यो घटना भने म आज तपाईहरूमाझ प्रस्तुत गर्दैछु। किडनी बिमारी एउटा यस्तो रोग हो जुन रोग कसैलाई लागेपछि जिउहरू सुन्निने, जिउमा पानी भरिने र पिसाब नखुले पछाडि भने त्यही पानीलाई ब्लडको रूपमा बाहिर निकालेर एउटा मेसिनले ब्लड फिल्टर गरेर पानी जति फ्यालेर ब्लडहरू फेरि शरीरमा हालिने गरिन्छ। त्यसलाई डायलिसिस प्रक्रिया भनिन्छ, जुन हाम्रो बाबाको पनि गर्नुपर्ने थियो। तर 2 वर्ष अगाडि जब भर्खर बाबालाई किडनी बिमारी भएको थियो तब हामी फर्स्ट टाइम वीर हस्पिटल गएका थियौँ। जब हामी वीर हस्पिटल गयौँ त्यहाँ डायलिसिस गर्नको लागि भने ब्लड निकाल्नु पर्ने थियो। थोरै ब्लडले नहुने, सबै ब्लड निकालेर फेरि फिल्टर गरेर भित्र हाल्नुपर्ने थियो। त्यसको लागि अपरेसन गर्नुपर्ने थियो। यदि पुरानो पेसेन्ट भए त हातबाट फिस्टुला बनाएर पानी निकालिन्थ्यो अर्थात् ब्लड निकालेर फिल्टर गरिन्थ्यो भने भर्खरको पेसेन्टलाई भने घाँटीको त्यो जुन मूल नसाबाट ब्लड निकालेर फिल्टर गरेर हाल्नुपर्ने रहेछ, जसको लागि घाँटीको अपरेसन गर्नुपर्ने थियो र मेरो बाबाको पनि घाँटीको अपरेसन गर्नुपर्ने भयो। दिउँसभरि त्यही हस्पिटलमा यताउता दौडिँदा साँझ पर्यो। रातिको 11 बजे बाबाको अपरेसन थियो। तर अपरेसन थिएटरसम्म भने 2 जनालाई मात्र जान दिने थियो, एउटा पेसेन्ट अनि एउटा पेसेन्ट कुर्ने मान्छे। र मैले मम्मीलाई बाहिरै बस्नु भनेर बाबालाई लिएर लगभग 11 बज्नै आँटिसकेको थियो अपरेसन थिएटरतिर लग्दै थिएँ। बाबालाई व्हिलचेयरमा हालेर अपरेसन थिएटरमा लानुपर्ने थियो र सिडी भएको ठाउँमा भने लिफ्टमा अर्थात् एलिभेटरमा हालेर माथि लग्नुपर्ने थियो। वीर हस्पिटलको तेस्रो तलामा भने अपरेसन थिएटर थियो र बाबाको पालो आउने आँटेको थियो। मैले बाबालाई अपरेसन थिएटरसम्म लगिसके पछाडि भने त्यहाँ केही साइनहरू गर्न लगाइएको थियो। मैले के गर्नुपर्ने सबै काम गरेर बाबालाई अपरेसन थिएटरभित्र लगिदिएँ र आफू भने बाहिर निस्किएँ। म बाहिरै कुर्नुपर्ने थियो। अपरेसन त्यस्तै 2 घण्टा जति लाग्ने रहेछ। तर म बाहिर कुर्दा मलाई एकदमै अल्छी लागिसकेको थियो। अपरेसन भने सुरु भइसकेको थियो तर मलाई त्यहाँ एक्लै त्यो थिएटरको बाहिर, त्यहीमाथि राति त्यस्तो सुनसान झ्याउलाइरहेको थियो। तलको फ्लोरमा भने मान्छेहरूको एकदमै भिड थियो, तर त्यो माथिल्लो फ्लोरमा किन हो कुनी सायदै मानिसहरू थिए। 2-4 जना थिए, त्यही पनि सुतिरहेका थिए। त्यही कुरुवाहरू त होलान्। लगभग 11:30 भइसकेको थियो र साइडमा त्यही सुतेका मानिसहरूको लस्कर थियो। 4-5 जना खै कति थिए, ओड्ने ओछ्याउनेहरूको पोका थिए कि मानिसहरू थिए त्यो त मैले खासै निहालेर हेरिन। रातिको समय एकदमै डिम लाइट बलिरहेको थियो। अब भने मलाई कतै भोक लागेको जस्तो महसुस भयो। भोक पनि किन नलागोस्, बिहानदेखि केही खाएको थिएन। अब भने क्यान्टिनतिर जानु पर्यो भनेर म हिँड्दै थिएँ। क्यान्टिन भने पहिलो तल्लामा थियो र मलाई पहिलो तल्लामा जानुपर्ने थियो।
तर हस्पिटल यति लामो थियो कि मलाई एक छेउबाट अर्को छेउ पुग्नको लागि अर्थात् एलिभेटरसम्म पुग्नको लागि पनि 5 मिनेट जति लाग्ने थियो। त्यही माथि म बाटो बिर्सिरहेथेँ। यता हो कि उता हो, हस्पिटलमा पनि पुरै काठमाडौँको चोकहरू जस्तो, यता गए नि भुलिने, उता गए नि भुलिने। म त्यस अँध्यारो बाटोमा एक्लै हिँड्दै थिएँ। केवल मेरो छाया र मेरो पाइलाको आवाज सँगसँगै टक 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 हिँड्दै थिएँ। तर अचानक मेरो पछाडि कोही आइरहेको अर्थात् व्हिलचेयरमा कोही आइरहेको वा कसैले व्हिलचेयरमा बिरामीलाई ल्याइरहेको जस्तो महसुस भयो। तर मैले होला नि त कोही भनेर खासै ध्यान नदिकन सुई सुई आफ्नो बाटो लागिरहेँ। तर त्यो आवाज भने मेरो पछाडि आइरहेको थियो। एकदमै सरर व्हिलचेयर गुडिरहेको थियो। तर मानिसहरूको चुपको आवाज थिएन। केही बेर हिँडे पश्चात भने म एलिभेटरसम्म पुगेको थिएँ र एलिभेटरमा पुगे पछाडि भने मैले एलिभेटरको बटन दबाएँ र एलिभेटर अर्थात् लिफ्ट पनि त्यही फ्लोरमा आइपुग्यो। लिफ्टको ढोका सरर खुले सँगसँगै म पनि बिस्तारै भित्र छिरेँ र पछाडि फर्किएर हेरेँ। पछाडि त कोही थिएन र व्हिलचेयरमा भएको बिरामीलाई सिडीको बाटो लैजाने त कुरै थिएन। जाने बाटो भनेको त्यही एउटा एलिभेटर थियो। तर मेरो पछाडि आइरहेको त्यो व्हिलचेयर भने मैले अचानक पछाडि फर्केर हेर्दा भने त्यहाँ थिएन। म अचम्मित भएँ। कता गयो त त्यो व्हिलचेयर? अब भने म थोरै आत्तिन थालेको थिएँ, किनभने त्यो सुनसान ठाउँमा एउटा व्हिलचेयर मेरो पछाडि लागिरहेको थियो र व्हिलचेयर जाने बाटो भनेको त्यही एउटा एलिभेटर अर्थात् लिफ्ट थियो। तर म लिफ्टमा पुगेर बिस्तारै पछाडि फर्किँदा भने पछाडि कोही थिएन। अचम्मको कुरा, एकदमै डरलाग्दो पनि। अनि अर्को अचम्मित पार्ने कुरा के छ भने पश्चात त्यस बाटोमा अरू कुनै रुम भने खुल्ला थिएन। बाहिरबाट ताल्चा लगाइएको थियो। अब भने मलाई सिधै क्यान्टिन जानु थियो र क्यान्टिन थियो ग्राउन्ड फ्लोरमा। ग्राउन्ड फ्लोरमा त मानिसहरूको भिड नै थियो। तर अचम्म पार्दो अनौठो घटना के भयो भने मेरो एलिभेटर भने सेकेन्ड फ्लोरमै आएर अड्कियो। सेकेन्ड फ्लोरबाट न त तल गइरहेको थियो न त माथि र धेरैचोटि बटन दबाए पश्चात भने सेकेन्ड फ्लोरमै ढोका खुल्यो। सायद कसैले दबाएर कतै गएको थियो होला। तर त्यहाँबाट एलिभेटर भने तल गएन। म पनि सेकेन्ड फ्लोरमै निस्किएँ। सायद साँझको समय अर्थात् रातको समय भएर नै होला। सेकेन्ड फ्लोरमा पनि खासै हलचल भने थिएन। त्यही सुत्ने मानिसहरू भने कोही जाग्रामा टोलाएर बसिरहेका थिए भने कोही यत्तिकै लामखुट्टे मार्दै बसिरहेका थिए। र अचानक मलाई पनि टोयलेट जान मन लाग्यो र म टोयलेटतर्फ लागेँ। सेकेन्ड फ्लोरको जुन साइडमा एलिभेटर थियो त्यसको पल्लोपट्टि साइडमा भने टोयलेट थियो। म सरासर टोयलेटतर्फ लाग्दै थिएँ। तर फेरि पनि मेरो पछाडि कोही हिँडिरहेको, मेरो एकदमै नजिक, एकदमै करिब, लगभग 2-3 मिटरकै पछाडि कोही आइरहेको जस्तो अनुभव भयो। तर त्यहाँ कुरुवाहरू जाग्रामै थिए। त्यसैकारण मैले कोही कुरुवा होला नि त पछाडि आइरहेको भन्ठाने। तर पनि पछाडि फर्किएर हेरिन र म सरासर टोयलेटतर्फ लागेँ। म सिधै टोयलेटभित्र गएर आफ्नो काम गरिसके पश्चात भने म बेसिनमा हात र मुख धुँदै थिएँ। मलाई निन्द्रा लागेको जस्तो पनि महसुस भइरहेको थियो। त्यसैकारण मैले चिसो पानीले मुख मिची धोएँ। र जुन मानिस अर्थात् जुन व्यक्ति मेरो पछि आइरहेको थियो त्यो व्यक्ति पनि मेरै साइडको टोयलेटमा छिरेको मैले सुनिरहेको थिएँ। त्यो ढोका खोलेको र लागेको आवाज। मलाई पक्का स्योर नै थियो कि मेरो पछाडि जुन व्यक्ति आएको थियो त्यो त्यही बाथरुमभित्रै छिरेको छ।
म पनि मुखसुख धोएर आफ्नो बाथरुमबाट अर्थात् टोयलेटबाट बाहिर निस्किएँ र म यसो आफ्नो टी-सर्ट मासतिर सारेर आफ्नो मुख पुस्दै थिएँ। मलाई अचानक कल आयो। मम्मीको कल आएको रहेछ। मैले कल उठाएँ र मम्मीसँग कुरा गर्दै बसेँ। मम्मी भने अङ्कलसँग अङ्कलको रुममा जानुभएको रहेछ र मलाई त्यो राति त्यहीँ कुर भनेर जानुभएको थियो र के कुराहरू गर्दै थिए। पैसाहरूको कुराहरू भने मलाई सुनाउँदै थिए र म पनि केही बेर त्यही बाथरुमकै अगाडि मम्मीसँग कुरा गर्दै बसिरहेको थिएँ। तर अचम्म लाग्दो कुरा, त्यो मेरो छेउमा छिरेको अर्थात् छेउको बाथरुममा छिरेको मानिस भने बाहिर निस्किरहेकै थिएन। अचम्म लाग्दो। भर्खरै म भन्दा केही बेर मात्र पछाडि छिरेको थियो, तर लगभग 5 मिनेट भइसकेको थियो त्यो व्यक्ति भने त्यहाँबाट निस्किएन र मैले पनि फोन काटेर त्यस बाथरुमतिर यस्तो निहालेर हेर्न थालेँ र बाथरुमभित्र जान खोजेँ। बाथरुमको ढोका भने खुल्लै रहेछ। भर्खरै त कोही छिरेको थियो। छिरेको आवाज त आयो तर निस्किएको भने देखिएन र त्यस बाथरुमबाट अर्को ढोका भने पक्कै थिएन। मैले मजाले नै हेरेको थिएँ। अब भने म एकदमै आत्तिन थालेँ। त्यस पश्चात भने म जुन बाटो त्यस टोयलेटमा आएको थिएँ त्यही बसिरहने केही गुरुवाहरूलाई मैले सोध्न थालेँ। दाइ, अघि मेरो पछि पछि गइरहनु भएको एउटा मान्छे तपाईँ फर्किएर आएको देख्नुभयो? त्यस दाइले अचम्मित हुँदै मपट्टि हेर्न थाल्नुभयो। तिम्रो पछि पछि कोही थिएन त बाबु? तिमी त एक्लै गइरहेको थियौ त। यो सुनेपछि त म एकदमै अचम्मित भएँ। मलाई विश्वास नै लागिरहेको थिएन, किनभने मैले साफ साफ सुनिरहेको थिएँ त्यो एलिभेटरदेखि टोयलेटसम्म नै मेरो पछाडि पछाडि कोही हिँडिरहेको थियो र म टोयलेटमा छिर्ने बित्तिकै मेरो छेउको टोयलेटमा पनि कोही छिरेको थियो। तर म छिट्टै निस्किएँ टोयलेटबाट, तर मेरो छेउमा छिरेको मान्छे भने निस्किरहेको थिएन। यदि मभन्दा पहिला निस्किएको थियो भने पनि मैले आवाज त सुन्नै पर्ने, किनभने त्यति सुनसान रातमा त्यो पाइलाको आवाज त पक्कै सुनिन्थ्यो होला। र मलाई त्यो दाइको विश्वास लागेन, सायद निन्द्रामा थियो होला। तर मैले अर्को दाइलाई सोध्नै गइरहेको थिएँ कि त्यो दाइले त मलाई एकदमै अचम्मित पाराले हेरिरहेको थियो। मानौ मैले अघिको त्यो दाइसँग कुरा गरेको त्यो दाइलाई खोइ के अचम्म लागेछ। मैले पनि त्यो दाइको फेसको एक्सप्रेसन हेरे पश्चात भने मलाई केही सोध्न आँटै आएन, खोइ किन। सायद कतै त्यो जुन कुरुवा दाइ थियो त्यो दाइ मान्छे त थियो कि? तपाईहरूलाई के लाग्छ? आफ्नो प्रतिक्रिया तल कमेन्ट बक्समा दिन नबिर्सिनुहोला। त्यस पश्चात भने म हत्तनपत्त फेरि सिडीको बाटो हुँदै तल्लो फ्लोरमा गइहालेँ र सिधै क्यान्टिनभित्र छिरेँ। क्यान्टिनमा खाना खानेहरूको एकदमै भिड थियो, तर मैले जुन कुरा अनुभव गरेँ अर्थात् जुन कुरा भोगेँ त्यो कुरा भने मैले कसैलाई सुनाउन सकिरहेको थिएन। सबैले मलाई सायद पागल भन्थे होलान् र मैले केही बेरमै खानासाना खाएर त्यहाँबाट निस्किएँ र अब भने मलाई फेरि त्यही बाटो हुँदै तेस्रो फ्लोरमा अपरेसन थिएटरमा बाबालाई लिनको लागि जानुपर्ने थियो। तर अब भने मलाई एक्लै जाने आँट आएन। तर के गर्ने, जानै पर्यो। म फेरि पनि एलिभेटरमा चढेर जान खोजेको थिएँ, तर योचोटि भने एलिभेटर खुलेन। म सिडीकै बाटो जानुपर्ने भयो र म सिडीकै बाटो गए पनि। म जसो तसो डराउँदै अपरेसन थिएटरसम्म पुगेँ। योचोटि भने त्यस्तो कुनै आवाज आएन र म अपरेसन थिएटरमा पुग्ने बित्तिकै बाबालाई व्हिल चेयरमा लिएर फेरि पछाडि आफ्नो वार्डमा जाँदै थिएँ र त्यतिकैमा मम्मीको कल आयो।
र मैले आफूसँग भएको सबै घटना भने मम्मीलाई पनि भनिदिएँ र मम्मीले पनि ल म आउँछु त आज अङ्कलकोमा बस मै कुर्छु त्यता भन्न थाल्नुभयो र मैले पनि हुन्छ नि त भनेर मम्मीलाई फेरि बोलाएँ र मम्मी केही समय पश्चात त्यहाँ आउनुभयो किनभने अङ्कलको रुम पनि खासै टाढा थिएन। हस्पिटलदेखि त्यही 10 मिनट जति लाग्थ्यो। 16 खुट्टे कालधारा भन्ने ठाउँमा अङ्कल बस्नुहुन्थ्यो र मम्मी आइसके पश्चात भने म अङ्कलसँगै अङ्कलको रुमतर्फ लागेँ। अघिल्लो रात बाबालाई लिएर हस्पिटल गएको मान्छे भोलिपल्ट बिहान उठ्दा त मलाई पनि त्यही हस्पिटल जानुपर्ने अवस्था भयो। एकदमै हनहन्ती ज्वरो आइरहेको थियो र एकदमै कमजोर महसुस भइरहेको थियो आफूलाई र म पनि वीर हस्पिटलमै त्यही केही चक्कीहरू खाएर त्यही बाबासँगै बस्न थालेँ। त्यो एक दिनभरि मलाई एकदमै कमजोरी महसुस भइरहेको थियो तर ढुक्कको कुरा मलाई खासै केही असर भने भएन। म त्यही साँझतिर हल्का आफूलाई नर्मल फिल हुन थाल्यो। तर अझै पनि अचम्मको कुरा त्यो मेरो पछाडि आइरहेको व्हिलचेयर कहाँ गयो? तपाईहरूलाई के लाग्छ? आफ्नो प्रतिक्रिया तल कमेन्ट बक्समा दिन नबिर्सिनुहोला र हाम्रो च्यानल 12 PM लाई सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला। हस्त धन्यवाद।